माघ लागेपछि घाममा बिस्तारो गरी पसेको न्यानोपन हामी भेउ पाउन्नौ। हामीलाई लाग्छ जाडो गइहालेको छैन। साँचो हो, जाडो गइहालेको पनि होइन। चिसो झन् थिग्रिएको जस्तो भएको छ। तर मित्र, माघे संक्रान्तिको घिउ चाकुले बिगुल फुकिसक्यो। जाडोका दिन गए भनेर तपाईको शरीरमा यो माघे घामको राप नपुगेको अवश्य होला। तर मौसमको पात्रोमा जाडो डाँडा किनार किनार पुग्न थालेको देख्नुहुन्छ। तपाईँ एकपटक कुनै खेतबारीतिर निस्किनु भयो भने माटोहरूबाट बिउहरू बिस्तारो तछाड मछाड गरिरहेको देख्न सक्नुहुन्छ। साना साना डाँठहरूमा प्रकृतिको सलबलाहट हुन थालेको छ। मौसमका हरेक इकाइ आफू भित्रको राम्रोपन निकाल्ने तर्खरमा लागेको देखिन्छ। यो तपाईँ हामी बाँचेको प्रकृतिमा हरेकको इकाइसित आफ्ना असलपना छन्। रुख, माटो, ढुङ्गा, पशु पक्षी सबैसित। र तपाईँ हाम्रो जीवन त यो प्रकृतिका हरेकसित छोइएर हरेकसित परिक्रमा गरेर हुर्किँदो छ। यो ब्रह्माण्डको जुन करुणा छ नि, हामीले त्यसबाट थुप्रै उपहार लिएका छौँ। प्रकृतिसित एउटा कम्प्यासन, करुणा छ। हामी त्यसबाट थुप्रै उपहार लिएका छौँ। म एउटा भनेर गनाउनै सक्दिनँ। यो ब्रह्माण्डबाट हामीले पाएका जति पनि थोकहरू छन् तिनलाई मथेर हामीले आफ्नो असलपना बनाएका छौँ। साँच्ची भनौँ भने हामी त्यही असलपना हरेक दिन र प्रतिदिन खनजोत गर्छौँ, खेती गर्छौँ। हामीले देखाउने आफ्नो असलपनाले यो ब्रह्माण्डको नियम बनेको छ। यो ब्रह्माण्डको नियम नै हामीले देखाएको असलपनाले बनेको छ। हेर्नुहोस्, हामी पत्तो पाउँदैनौँ। तपाईँले आफ्नो आत्मा खोज्दा जुन करुणा निकाल्नु भएको छ नि, खासमा त्यसले पनि ब्रह्माण्डको नियम बन्न सघाएको हुन्छ। तपाईँ कसैप्रति माया देखाउनुहुन्छ, सहयोग गर्नुहुन्छ, तपाईँ विशिष्ट प्रकारको उत्प्रेरणा दिनुहुन्छ। ती सबले यो ब्रह्माण्डको नियमको आफ्नो जग बलियो बनाएको छ। यो तपाईँ हामी बाँचेको विश्व यसै बलिए पनि विचित्रको छ। किनकि तपाईँ भित्रको असलपन छ नि, त्यो कोरोना भन्दा पनि भयङ्करको संक्रमित छ। हेर्नुहोस्, अहिले जसरी यो ओमिक्रोन सर्दो छ नि, त्यो भन्दा पनि भयङ्करको छ तपाईँ भित्रको त्यो असलपनाको संक्रमण। तपाईँले सायदै चाल पाउनु भएको छ। तपाईँ मुस्कुराएर हिँड्दा कम्तीमा 100 जना मानिस आज प्रसन्न भएका छन्। तपाईँले चाल पाउनु भएन नि। तपाईँले बाटोमा हिँड्दै गर्दा अभिवादन गर्नुभएको छ भने त त्यो विशालै भइगयो। सन्चै सोध्नुभयो भने
तपाईले धेरैको खुसीको आकाश उघारिदिनु भयो। कसैलाई बाटोमा अभिवादन गरेर सन्चै सोध्नुभयो भने मात्रै पनि उसको खुसीको आकाश उघ्रिन्छ, उघ्रिएको छ। अझै सँगै काम गर्ने साथीलाई सघाइदिनु भएको छ भने त तपाईले मात्रै होइन, यो जगतले नै कृतज्ञताको भारी बोकेर हिँडेको छ। सघाउनु भएको छ तपाईँले धेरैलाई। मित्र, म जिन्दगीमा मिल्ने साना साना खजानाहरूमा तपाईँ खुङखार लोभी भएर बसेको देखेर मात्र तपाईँ भित्रका असलपना उघार्न खोजिरहेको छु। तपाईँसित साना साना खजानाहरू यति ठुलो रूपमा छ, तपाईँ लोभी भएर बस्नु भएको छ, त्यति मात्रै हो कि? मलाई थाहा छ मैले बोलेका साना साना खजानाका विषयहरू तपाईँको लागि तपाईँ सामु छुसी हुन्छ, तपाईँलाई बकवास लाग्न सक्छ। तर एउटा कुरा तपाईँ पुरै नकार्न सक्नुहुन्न, तपाईँसित प्राकृतिक रूपमा मिलेका थुप्रै असलपनाहरू छन् र त्यसलाई सिहार्दा मात्रै पनि तपाईको यो जीवन सुखमय छ, प्रसन्न बित्न पुग्दो छ। मान्नुहुन्छ नि? मान्नुहुन्छ? ठ्याम्मै हाम्रो कुरा यहीँनिर मिल्छ। हेर्नुहोस्, यो जिन्दगीमा हरेकसित असलपनाको खजाना छ। अब तपाईँ आफ्नो असलपनालाई बाल दिनुहुन्न, यहीँनिर तरेली उभिन खोज्छ र तपाईसित हातेमालो खोज्छ। तपाईसित भएका असलपना टिपेर बस्नुस् त, देखिन्छ मित्र, प्रशस्त देखिन्छ। तपाईँ अरूलाई अभर पार्नुहुन्न हो, तपाईँले अरूलाई अभर पार्नु भएको छैन हो। बित्दो के वित्यासमा पार्नुहुन्न तपाईँ कसैलाई। छिर्की लगाएर झुक्क्याएर तपाईँ अरूलाई बिगार्नुहुन्न हो नि। सम्झिनुहोस् त, तपाईँसित त्यो छैन। असाध्यै थोरै हुँदा तपाईँ अरूसित माग्नुहुन्न। हेर्नुहोस् त, कति सानो कुरा कति ठुलो रूपमा तपाईँका बसेको रहेछ। तपाईँसित थोरै हुँदा अरूसित माग्नुहुन्न। थोरै हुनुलाई तपाईँ आत्मसम्मान भन्नुहुन्छ। यादै गर्नुभयो तपाईँले। यो जाडो थरी थरीका डाउन ज्याकेट बजारमा आए, तपाईँ आरिसी हुनु भएन नि। थरी थरीका डाउन ज्याकेट थिए बजारमा, तपाईँ आरिसी हुनु भएन। तपाईँ आफ्नो जाडोलाई पुरानो ज्याकेटसित मायालु अन्तर संवाद गरेर बिताउनु भयो। याद गर्नुभयो तपाईँले? वाउ वाउ, म तपाईँले त्यो पुरानो ज्याकेटसित बात मारेको यहाँ देखिरहेको छु। हेर्नुहोस् कस्तो महानतामा तपाईँले आफूलाई जोगाउनु भयो। लुच्याइ गर्नु भएन, अरूको लुट्न तपाईँलाई जरुरी लागेन, तपाईँ जरुरी ठान्नु पनि हुन्न। यी त उदाहरण मात्रै हुन्, प्रतिनिधि उदाहरण। म त यो साँझ बिताइदिन सक्छु तपाईँका भएका असलपना देखाएर। यति हुँदा बिग्रेको कहाँनिर हो थाहा छ? तपाईँ आफ्ना असलपना देखाउन लजाउनु मात्रै होइन, त्यसलाई लिएर गौरव बाँच्न बिर्सिनुहुन्छ। गौरव बाँच्न कि ग्लोरियस भएर बाँच्न बिर्सिनुहुन्छ। तपाईँ आफ्नो असलपनालाई लजाउनुहुन्छ देखाउनलाई,
त्यो त ठिकै भयो, तर त्यसमा तपाईँ गौरव भएर बाँच्न किन सकिरहनु भएको छैन? यो गौरव बाँच्नु पर्ने थियो। तपाईँ आफैसित लजाएर यसलाई मुर्झाइदिनुहुन्छ। हामी जहिल्यै आफूलाई, हेर्नुहोस् है, मैले जोड दिएँ, हामी जहिल्यै आफूलाई मिटाएर अर्थ पाउन खोज्छौँ। तपाईको आफू, तपाईँ भित्रको आफू महान छ के? त्यो नै सबभन्दा सुन्दर छ। के त्यसलाई खनजोत गरेर, मलजल गरेर मात्र तपाईँ प्रसन्न रहन सक्नुहुन्छ के? तपाईँसित भएको के मात्र हो भने तपाईँ जहिल्यै छाया सच्याउन खोजिरहनु भएको छ, जबकि तपाईको क्षमता हो घामको उज्यालो भेट्ने। घामको उज्यालो भेट्न छोडेर तपाईँ घामको छाया मेटाउन लाग्नु भएको छ। यही नै विज्ञान परेको हो। प्रख्यात अभियन्ता हेलन केलरले एक ठाउँमा गजब बोलेकी छिन्। उनी भन्छन्, हामी जिन्दगी भर दुष्टहरूसित लडिबस्छौँ। त्यत्तिकै शक्ति, त्यत्तिकै ऊर्जा र त्यत्तिकै इन्धन हामीले आफ्ना असलपना विस्तार गर्न खर्चिएको भए दुष्टहरू त्यसै सखाप हुन्थे र तपाईँभित्रका असलपनाहरू पनि निस्किएर आउँथे। प्रख्यात अभियन्ता हेलन केलरले भनेको चिनिया समाजमा प्रयुक्त हुने एउटा शब्द छ रेन। खासमा यो कन्फ्युसियस दर्शनमा प्रयुक्त हुने नैतिक गुण हो रेन। कन्फ्युसियस दर्शनमा यसलाई प्रकटीकरण हुने मानवीय गुण भनेर चिनिन्छ रेन। कन्फ्युसियस दर्शनका मानिसको बाहिरी आचरण तथा व्यवहारबाट निश्चित एउटा यस्तो मानिस हुन्छ जसले उसलाई जहिल्यै सामाजिक बनाउँछ, मानवीय बनाउँछ कि मान्छे भित्रको अर्को मान्छे के। हरेक मानिस रेन धारण गर्दछ र त्यही रेनले उसलाई अरूसित त्यत्तिकै मानवीय हुन प्रेरित गर्दछ। तपाईसँग भएका गुण अघि जुन मैले चर्चा गरेँ नि, हो त्यही रेन हो। खासमा यो विधिलाई मानिसको प्राकृतिक स्वभावलाई नैतिक आवरणमा व्याख्या गरिन्छ कि कन्फ्युसियसले रेनलाई जुङजीमा बोलेका हुन्। मानिस भित्रको असल पना देखाउने शब्द जुङजी। जरुरी छैन जुङजीमा उपलब्ध मानिस ठुलो ओहदाका हुन्, जरुरी छैन धन सम्पत्तिवाला हुन्, रूपमा आकर्षण भएका मानिस हुन्, जरुरी छैन। एउटा साधारण, एउटा सरल मानिस पनि आफ्नो असलपनामा प्रख्यात हुन सक्छ, प्यारो हुन सक्छ र ज्योत दिन सक्ने हुन सक्छ। कन्फ्युसियस रेन धारणलाई मानिसको गन्तव्य भन्दैनन्, उनी यसलाई प्राप्तिको यात्रा मात्रै भन्छन्। तपाईको असलपना निकाल्ने प्रयोजन पटके अभ्यासमा टुङ्गिन्न, एकचोटि गर्दैमा त्यो टुङ्गिँदैन, यो निरन्तरतामा प्रकट हुन्छ। त्यसैले तपाईँ असलपना देखाउने यात्रामा मात्र हुनुहुन्छ, गन्तव्य होइन त्यो। आफ्नो असलपनामा इमानदार पूर्वक उपलब्ध हुनु, आफ्नो असलपनामा सही रूपमा प्रस्तुत हुनु, हामी त्यति मात्रै गर्न सक्छौँ यो जिन्दगीमा। बाँकी सब त्यही असलपनाको परीक्षा फल मात्रै हो। प्राप्ति
बस तपाईँ बसेर ज्ञानी भई सुनि बस्नुहुन्छ नि, मन भुतुक्कै हुन्छ। तपाईँ हामी जहिल्यै एउटा रहस्यमय प्रश्न वरिपरि रुमल्लिएका छौँ। रहस्यमय किनभने तपाईलाई थाहा छ प्रश्न तपाईँ भित्र उठेको छ, तर प्रश्न जसको जवाब मिल्ला पनि, तर तपाईँ त्यसलाई लिएर शिष्य भएर बाँच्नुहुन्न। यो जिन्दगीको सबभन्दा परिभाषित हुने प्रश्न के हो तपाईको लागि, यो जीवनको, तपाईको जीवनको लागि? सोच्नुहोस् त, त्यस्तो प्रश्न जसले तपाईँ जहिले आफूलाई परिभाषित गरेको अनुभव गर्न सक्नुहोस्। मित्र, मैले तपाईँलाई भनेको अलमल हुन्छ नि, अलमल जस्तो सुनिन्छ नि, हो? तर हामी बाँच्ने यो जगतसित एउटा होइन, हजार रहस्य छन् जसको उत्तर नपाई हामी बित्छौँ, हामी सिद्धिन्छौँ, र जीवन चलिरहन्छ। यो जीवन चलिरहेको छ। अब तपाईँ सोध्नुहुन्छ कहिलेदेखि? मिति तोक्न भन्नु होइन, चलिरहन्छ। यो जीवनमा धेरै प्रश्नहरूको उत्तर हामीलाई आफ्नो जीवनकालमा मिलेको छैन, मिल्ने बाला पनि छैन। हामी वेदर एपमा आज कति प्रतिशत पानी पर्ने सम्भावना छ भनेर गरिएको आकलनलाई जीवनका उत्तर भनेर मानि हिँडेछौँ। कतिखेर कस्तो जुन देखिन्छ भनेर वेदर एपको स्क्रिनमा आफ्नो तर्कलाई बेसाएर आनन्दित हुन खोज्छौँ। यो जगतको सीमा तपाईको हातको मोबाइलको टच स्क्रिनसम्म मात्र तोकिएको छैन। जति पनि प्राणी छन् तपाईँ वरिपरि, त्यति नै संसार विस्तारित छ। सबको आफ्नो दृष्टि छ, सबको आफ्नो निचोडको सत्य। मौसममा बादल लागिरहँदा तपाईँ निख्रिन नसकेको चिसोप्रति चिडचिडे हुनुहुन्छ, तर गुणमा बस्ने चराहरू पर भित्रिन खोजेको वसन्तको चापलाई लिएर उत्साहित छन्। रुख बिरुवा मात्रै होइनन्, खेतमा छरिएका बिउहरू यो पर्ने पानी पछिको घामले ल्याउने न्यानोप्रति उत्साहित छन्। त्यसैले हरेकको निचोड सत्य बेग्लै छ, त्यसको अनुभूति छुट्टै छ। सायद त्यसैले यो जगत प्राकृत छ, यो जीवन्त छ। हरेक प्राणी आफ्नो निचोडलाई जीवनको सत्यमा अनुभूत गरेर रमाएका छन्। हेर्नुहोस्, तपाईँ हाम्रो जीवनको तितो स्वाद के हो भने हामी जहिले आफ्ना खराबहरूसित लडिरह्यौँ, जुधिरह्यौँ। तपाईँ यो मानेर बस्नु भएको छ कि तपाईँसित केही तितो, केही न केही खराबीहरू छन्, जसले तपाईँको सुखको, तपाईँको प्रसन्नताको, तपाईँको आनन्दको बाटो छेकी बसेछ। तपाईँले सारा ध्यान, सारा शक्ति र सारा उपाय त्यसलाई परास्त गर्न लगाइदिनु भएको छ। ती खराबीहरूलाई, आफ्ना खराबीहरूलाई परास्त गर्न तपाईँले खर्चिनु भएका यत्रो शक्तिले तपाईँलाई आफैसित रहेका साना साना प्रसन्न हुने कुराबाट विमुख गराइदिएको छ। तपाईँलाई आफैसित रहेका साना मिठा स्वादहरू पनि टर्रो लाग्न थालेको छ। मेन गरी हेर्नुहोस्, तपाईँ भयभरका सारा ऊर्जा र शक्ति केवल लाप्पा खेल्न, भिड्न खर्चिरहनु भएको छ। जबकि यो जीवनको सबभन्दा राम्रो मौसम के हो भने तपाईँका ऊर्जालाई, तपाईँको सघन ध्यानलाई
तपाईको परिश्रमलाई नयाँ सिर्जनामा लगाउनुले मात्र परिवर्तन सम्भव बनाउँछ। पुरानोसित भिडेर होइन, नयाँसित उत्खनन गरेर मात्र परिवर्तन तपाईकै जीवनमा सम्भव छ। नयाँसित उत्खनन गरेर, पुरानोसित भिडेर होइन, परिवर्तन तपाईको जीवनमै सम्भव छ। तपाईँ हाम्रो व्याकरण कहाँनिर बिग्रियो भने नि, हामीले खराबहरूलाई मात्रै भीमकाय बनाएर लक्ष्य बनायौं, जबकि जिन्दगीका खराबहरू जिन्दगीका सहायक विषयहरू मात्र थिए। ऐच्छिक लिँदा पनि हुने, त्यसबारे सुन्दा हुने, बुझ्दा हुने, तर हामीसित चुक के भयो भने हामी आफ्ना खराबीहरूप्रति धेरै संवेदनशीलता देखाउँछौँ। हामी बढी रुन्चे हुन्छौँ। हाम्रो जीवनको विकासक्रममा यो चाहिन्छ, यसले हाम्रो प्रयत्नहरूलाई फिल्टर गरेको छ। तर जिन्दगीका राम्राहरू, जिन्दगीका असलहरूले नै परिवर्तन ल्याउने हो। मैले त्यसैले तपाईँ परिभाषित हुने प्रश्न के हो भनेर सोधेको। के प्रश्न हो तपाईँलाई परिभाषित गर्ने? तपाईँलाई आज अनगिनत अवसरहरू मिल्यो जहाँ तपाईँ भिन्न भिन्न कारणबाट अभिव्यक्त हुनुभयो। दिनभरि कफी खाँदा वेट्रेससित, गाडी चढ्दा ड्राइभरसित, बाटोमा हिँड्दा पैदल यात्रीसित, साथीभाइहरूसित, काममा, कलेज वा अन्य कुनै सामाजिक भेटघाटमा, जहाँ पनि तपाईँ अभिव्यक्त हुनुभयो नि, जहाँ पनि तपाईँ अभिव्यक्त हुनुभयो, तपाईँले कतै पनि कसैलाई बिझाउने गरी आफ्नो प्रस्तुति दिनु भएन। तपाईँको यो स्वभावले हेर्नुहोस् कति धेरै मानिसलाई प्रसन्न बनायो। तपाईँको यो परिभाषाले तपाईँलाई धेरै ठाउँमा अर्थायो। मुस्किल अधिकांशलाई कहाँ भएको छ भने तपाईँ ठुस्किनु भयो, तपाईँ विस्फारित हुनुभयो, तपाईँ चोइटिनु भयो, तपाईँ देखिनु भएन। आफूलाई परिभाषित गर्ने कुराहरूप्रति तपाईँले लाज देखाएर, हच्किएर तपाईँले जिन्दगीलाई रहस्यमय बनाउन खोज्नुभयो। त्यो मात्रै खराब हो। आफ्नो सङ्लो प्रस्तुतिले मात्रै प्रसन्नता भेटिन्छ मित्र। यो जिन्दगीमा केवल तपाईँको चयन मात्रै पहिलो कुरा हो। तपाईँको चयन, तपाईँ के चयन गर्नुहुन्छ? अमेरिकी रेस्टुरेन्टका मालिक जेरीका बारेको यो प्रसङ्ग सायद तपाईँले पनि सुन्न भ्याउनु भएको होला। उनी जहिले प्रसन्न रहने, जस्तो सुकै नराम्रो अवस्थामा पनि उनी प्रसन्न। उनलाई कहिले कसैले पनि दुखित भएर बसेको देखेन वा दुखित भएर जवाफ फर्काएको सुनेन। खासमा उनी प्राकृतिक रूपका प्रेरक व्यक्तित्व मानिन्थे। उनी आफू मातहतका कामदारहरूलाई जहिल्यै चिजहरूको, समयहरूको, वस्तुहरूको उज्यालो पाटो कसरी हेर्न सिकाउँथे। हरेक चिजको उज्यालो पाटो सिकाउने कि कसैले उनलाई सोधे यो कसरी सम्भव हुन्छ? सधैँभरि एक नासले प्रसन्न मात्रै भइरहन सकिन्छ र? उनी जवाफ दिन्थे, छनौट हो मित्र, छनौट। तपाईँ कसरी छान्नुहुन्छ? जस्तो सुकै परिस्थितिमा पनि म छनौट गर्छु। बिहान उठ्छु र छनौट गर्छु। म जस्तै सुकै स्थितिमा पनि प्रसन्न रहन्छु भनेर। तपाईँले सोच्नुहोस् त, बिहान उठेर आज म प्रसन्न रहन्छु भनेर कहिले भन्नुभएको छ? भन्नुभएको छैन। यहाँ जेरी यही भन्छ, राम्रो नराम्रो मात्रै हुन्छ हामीसित। जब म राम्रो चयन गर्छु र खराब घट्छ म भन्छु, मैले त्यसबाट सिकेँ। म
सिक्दा रमाइलो मान्छु। म जहिल्यै विषय वस्तुको सकारात्मक पक्ष मात्र हेर्छु, खालि सकारात्मक मात्रै हेर्ने। कसैले उनलाई यो त गाह्रो छ भने उनी भन्छन् गाह्रो त छ, तर सकारात्मक मात्रै सोच्न थाल्दा त्यो सबै गाह्रो हट्दो रहेछ। उनी भन्छन् न्युयोर्कको उनको रेस्टुरेन्टमा एकपटक डाकाहरूले उनीमाथि हमला गर्दछन्। लुटपाटको बेला लुटेराहरूले उनीमाथि गोली चलाउँछन्। उनी तत्काल ढल्छन्। हेर्नुहोस्, अब न्युयोर्कमा भएको कारण उनलाई तत्काल अस्पताल पुर्याइन्छ। पुलिसहरूले पुर्याउँछन् पनि। 18 घण्टाको लामो लगातारको शल्यक्रियापछि शरीरमा केही गोलीहरू त्यसै राखेर उनलाई वार्डमा ल्याइन्छ। केही गोलीहरू निकाल्न सकिन्न। उनी बाँच्छन्। उनलाई पछि सोधियो, लुटेराले लुट्दा के सोच्नुभयो त? गोली लागि ढलेपछि मसित 2वटा विकल्प मात्रै बाँकी रह्यो। हेर्नुहोस्, कि बाँच्ने कि मर्ने। मैले बाँच्ने सोचेँ। म बाँच्छु। डर थिएन। सोधियो। उनी भन्छन् एम्बुलेन्समा नर्सहरूले मलाई भनिरहे, केही हुन्न, सब ठिक हुन्छ, तपाईँ हाम्रो सेवामा सुरक्षित हुनुहुन्छ भनेर नर्सले भनिरहे मलाई। जब मलाई इमर्जेन्सीमा लगियो त्यति बेला डाक्टर र नर्सको आँखामा एक प्रकारको भय देखेँ मैले। होस थियो मैले त्यति बेलासम्म। तिनको आँखामा म मरिसकेको लास जस्तो देखिएको थिएँ। त्यति नै बेला एउटा नर्स मेरो अनुहार नजिक आएर चिच्याइरहेकी थिइन्, तपाईँलाई केही कुराको एलर्जिक छ कि छैन? नजिक आएर कराइरहेको चिच्याइरहेकी थिइन्। सबको आँखा मतिर। मैले सुस्तरी भने, मलाई गोलीको एलर्जिक छ। डाक्टर र नर्स सबै हाँसे। तिमीले मेरो सफल शल्यक्रिया गरे, म बाँचेको छु। जेरी यो प्रसङ्गमा प्रतिनिधि नाउँ मात्रै हुन्। मूल कुरा हो उनले देखाएको जीवनप्रतिको सकारात्मकता। गोली लाग्दा तपाईँ नर्स र डाक्टरलाई भन्न सक्ने क्षमता राख्नुहुन्छ, मलाई गोलीको एलर्जिक छ भन्नु, र हँसाउनुहुन्छ। मित्र, तपाईँ आफूलाई कसरी परिभाषित गर्नुहुन्छ? तपाईँको जीवनको प्राप्ति त्यही नै भेटिन्छ। हस्, पल पल जिन्दगीको तमास हामी बेहोरी बस्या छौँ। पल पल जिन्दगीको तमास हामी बेहोरी बस्या छौँ। त्यसैमा हामी साटिन्छौँ, त्यसैमा हामी बहकिन्छौँ र जिन्दगीका मोडहरूमा आफैसित बाँच्छौँ। कस्तो राम्रो सिक्वेन्स छ हेर्नुहोस्। हामी जान्दछौँ बिहान उठ्दा हामीलाई लागेको सत्य, हामीलाई लागेको सौन्दर्य साँझ पर्दासम्म एउटा झुटमा परिणत भएको हुन्छ। र पनि हामी जिन्दगीको तमासलाई आफ्नै ठानेर बेहोर्छौँ। हाम्रा झुट र सत्यका खेती पनि दिनको प्रहर सुहाउँदै हुँदै जान्छ। तपाईँ यो सोचेर हिँड्नुहुन्छ कि तपाईँका आसेपासे साथीहरू, परिवारजन, सहकर्मीहरू सबै बेला, सबै क्षण त्यत्तिकै सत्यवादी भएर प्रस्तुत हो। यो कुरा बेमानी हुन्छ। तपाईँ जहिले पनि सोच्नुहुन्छ कि जतिखेर पनि तपाईँका साथीभाइहरू, तपाईँका सहकर्मीहरू सत्यवादी भएर प्रस्तुत हुँदैन। त्यस्तो मानव शास्त्रीहरू त झन् यस बारेमा कठोर हुन्छन्।
ती भन्छन् मानिसको अन्तर्निहित स्वभाव हुन्छ, ऊ बिहानको साबिती दिउँसोसम्म टिकाउन सक्दैन, टिकाउन जरुरी पनि ठान्दैन। अध्ययनहरूले त कतिसम्म देखाएको छ भने बिहान भन्दा दिनमा मानिसहरू बढी झुटो बोल्दो रहेछन्। बिहान भन्दा हेर्नुहोस् है, रात परिपेश त झन् बर्बादै हुन्छ रे तिनले भनेको। अहिले यतिखेरको जुन बोध तपाईसित हुर्किँदो छ नि, खासमा त्यो मात्र सत्य, त्यो मात्र सही हो। हामीले बाँच्ने तरिकामा, हामीले बाँच्ने अभ्यासहरूमा असाध्यै धेरै अबोधहरूलाई जिन्दगीको हिस्सा बनायौं। थुप्रै अबोधहरू हामीसित आएर मिसिए र हामी मिसमासमा पर्यौं। अबोधहरूको मिसमासले हाम्रो जीवनमा बनेका कथ्यहरू होक्स भएका छन्, झुटको पहाड। त्यसैले ध्यानीहरू जहिले तपाईलाई तपाईको मनमा उपलब्ध हुने विधिमा जोड दिन्छन्। मनमा उपलब्ध हुने विधि, आफ्नो मनको शून्य बनाउन खोज्छन्। मनमौजी शब्द पनि त्यसैबाट जन्मेका हुन्। मनमौजी शब्द पत्तो पाउनुहुन्छ नि, खासमा हाम्रोतिर मनमौजी मानिसहरूलाई अर्धसिल्लीको दर्जा दिइन्छ, खुसकेट भन्छौँ हामी, आधी बौला भन्छौँ नि, तर होइन। खासमा मनमौजीहरू तपाईँ हामीभन्दा धेरै आनन्दित, तपाईँ हामीभन्दा धेरै खुस हुन्छन्। ती परिवारले भने जस्तो हुन्नन्, ती छिमेकीले भने जस्तो हुन्नन्, ती समाजले भने जस्तो हुन्नन्, ती आफ्नो मनले भने जस्तो मात्रै हुन्छन्। अस्तिसम्म बादल लागेर मौसम धुम्मिएको थियो नि, तपाईले या त सिरक ओढेर बिताउनु भयो वा आगो तापेर। निस्कनै पर्ने मानिस मात्रै निस्किए। तर मैले चिनेका एकजना मेरा छिमेकी छन्, उनी त्यस्तो कठाङ्ग्रिदो जाडोमा मोटो ज्याकेटमा खल्तीमा हात हालेर घुमिरहेको भेटे मैले, टहलिरहेको। के हो मित्र, यस्तो जाडोमा के बितेको काम पर्यो तिमीलाई? उनी भन्छन् होइन, त्यत्तिकै यो चिसो छ नि, पानी परेको चिसो, त्यसलाई छामेर आनन्दित हुन खोजिरहेको छु म। त्यसरी निस्केको यो पानी पर्दाखेरिको जुन चिसो छ नि, त्यसलाई छाम्ने। उनी नजिकको स्तूपा पुग्छन्, घुम्छन्, सके पटाङ्गिनीमा बसेर कफी पिउँछन् र भन्छन् जाडोलाई तिमीले छामेर सिक्नुपर्छ, जाडोलाई छामेर सिक्नुपर्छ। म हैरानै भएँ। मेरो मुखबाट एउटै शब्द निस्क्यो, बौलठीपन, बौलायो। उनी सजिलै स्वीकार्छन्, तिमीले देख्दा होला, तर म आनन्दित छु। तिमीले देख्दा होला, तर म आनन्दित छु। मेरा छिमेकी मित्र आफ्नो मनको बोधमा उपलब्ध छन्। खासमा त्यो मनमौजी हो, हामी ठिस भनिदिन्छौँ। तपाईँ हामीसित यस्तै झिना मसिना अन्तर्द्वन्द्वहरू छन्। हामी तिनै झिना मसिना अन्तर्द्वन्द्वको पासोमा पर्छौँ। हाम्रो सकस के मात्रै हो भने हामी आफूभन्दा बाहिर, आफूभन्दा अतिरिक्त हुने कोसिस गर्दा सब थोक बिर्सिन्छौँ। हामीसित हाम्रोमा भएको भन्दा बढी केही पनि अतिरिक्त कुनै सम्भावना छैन। र जहाँ सम्भावना छैन नि, हामी त्यहीँनिर पटक पटक ठोकिन्छौँ र रगत पिच्छे हुन्छौँ। हेर्नुहोस्, तपाईसितको तपाईको मन छ नि, त्यो अध्यात्ममा छ, जीवनको अध्यात्ममा। तपाईँ त्यसलाई बढाइ चढाइ गरेर
उपलब्धि भन्नु आवश्यक नै छैन। त्यो तपाईको नितान्त जन्मजात अध्यात्म हो। त्यो तपाईसित जन्मजात छ। स्मृतिमा गयो होला भन्ने कुरा हो। तपाईसित तपाईको देउता जहिल्यै छ, तपाईँ भित्रै छ। मित्र, तपाईसितको तपाईको देउता तपाईँ भित्रै छ। तपाईँ बिर्सिनुहुन्छ त्यति मात्रै हो। देउता जुन तपाईसित छ नि, खासमा त्यसले तपाईलाई साधारण जीवनमा धनधान्य उपलब्ध गराउन सक्छ, पुग्छ। यो बोधको विपरीत तपाईँ जे खोज्छु भनेर हिँड्नुहुन्छ, त्यो बेमानी, त्यो असत्य। तपाईसित भएको तपाईको इमानदार आज्ञाकारी मन त्यो बिहान बिहान सब थोक अनुकूल देख्छ, सब थोक साँचो देख्छ। जसै दिन ढल्दै जान्छ तपाईँ भौतारिनुहुन्छ, तपाईँ पारी देखिने प्रति लोभिनुहुन्छ, तपाईँ आसक्ति बढाउन थाल्नुहुन्छ, तपाईँ आफूलाई अन्यथा खोजमा समर्पित गराउनुहुन्छ। अतिरिक्तको लागि तपाईँ अर्कै भगवान खोजी हिँड्नुहुन्छ। हेर्नुस् कति मिहिन तर स्पष्ट तपाईका दोहोरोपन, तपाईका अन्तर्द्वन्द्वहरू। हामी ऐनामा वस्तुहरू प्रतिछायामा दुरुस्त देख्दछौँ, तर ऐनामा प्रतिबिम्ब हुने त्यो धातुलाई चिन्न सक्दैनौँ, जसले वस्तुलाई दुरुस्तै नक्कल बनाउँछ। तपाईसित त्यही झुक्क्याइ भएको छ। तपाईँ झुक्किनु भएको छ। तपाईलाई लाग्छ दुरुस्त देखिने देउता अर्कै छ, अर्कै हो, अदृश्य छ। तर त्यो देखाउने आकृति त्यो ऐनाको धातु जस्तै तपाईको मनको धातु हुन्छ। र तपाईँ झुक्किनुहुन्छ, बाहिर आकृति देखिने देउतालाई सही मान्नुहुन्छ। तपाईँ ऐनामा जुन प्रतिछाया दिने जुन तत्त्व हुन्छ नि, हो त्यसको कुरा गरिरहेको छु। तपाईँ बाँचेको यो ठाउँमा नि तपाईँ आफैमा सर्वश्रेष्ठ हो भनेर परिमाणित गरिरहन नै पर्दैन कि। यो बाँचिरहेको विश्वमा, यो बाँचिरहेको जीवनमा तपाईँ आफैमा सर्वश्रेष्ठ हो, यो प्रमाणित गरिरहनु पर्दैन। मौलिक रूपमा तपाईँ फरक हो, अद्वितीय हो। बिहान लागेको सत्य बेलुका तपाईँ किन पर्दामा पर्नुहुन्छ? किनकि तपाईँ आफूभित्रको मनसित साक्षात्कार गर्नै डराउनुहुन्छ। तपाईँ घरिघरि आफूलाई सिद्ध गर्न लाग्नुहुन्छ। यो जिन्दगीमा नि सदैव आफूलाई सिद्ध गर्न लागेर हामीले आफ्ना सारा जिन्दगीका साधना बिगार्यौं। तपाईँ जे हो नि त्यसलाई मात्रै सम्झिने हो, जे हो त्यो नै सम्झिने हो। तपाईँ जे हो त्यसलाई मात्र लिई बस्ने हो। सही मानिस तपाईँ छेउ आइपुग्छन्, आउँछन्। तपाईँ जे हो त्यसलाई लिएर मात्रै बस्नुहोस् कि सत्य र सही मान्छे तपाईँका आउँछन्। वनमा चितुवा कुनै जनावरसित दौडको प्रतियोगितामा सामेल भएर आफ्नो क्षमता पुष्टि गर्दैन। चितुवाले अरू कुनै जनावरसित दौडेर आफ्नो क्षमता पुष्टि गर्नु पर्दैन। चितुवालाई आफ्नो दौड शक्तिमा विश्वास छ। तपाईँ जुन दिन चितुवा विश्वास आफूभित्र पैदा गर्नुहुन्छ, हेर्नुहोला तपाईँभित्रको स्वाभाविकता त्यसै प्रकट भएर निस्किनेछ। तपाईँ केवल
कसैले पानी छम्केर तपाईँभित्रको तपाईँलाई बिउझाइदियोस् भनेर सोची बस्नुहुन्छ, त्यति मात्रै समस्या आएको हो। तपाईँ भित्रको तपाईँलाई बिउझाउनलाई कसैले पानी छम्किदिनु दियोस् भनेर सोच्नुहुन्छ तपाईँ। तपाईँ यो धरतीमा टेक्दा तपाईँसित ती सारा अवसर र क्षमता तपाईँलाई मिलेको छ। तपाईँले पत्याउन जरुरी छ र पत्याउन मात्रै होइन, त्यसको भावलाई जीवनमा उतार्न पनि जरुरी छ। चितुवा स्वभावमा चितुवा सिद्ध गर्ने तेज दौड लगाउने जनावर हो। मान्छे स्वभावमा तपाईँ आफ्नो देउता आफै हो। मित्र, जिन्दगीको तमासलाई साटेर किन बहकिने? यो मिलेको जिन्दगी जुन छ नि, त्यसका लागि कथा चाहिने नै होइन, न त कुनै किस्सा नै चाहिन्छ। केवल उत्कण्ठा निकालेर रात निकाल्नुस् के? जिन्दगी यही जुनीमा मालामाल छ, मालामाल। हस्, म छुट्टियो त्यसो भए। म भन्छु बिचा।